अभी एक पल्ट बाकी चपाउनु धुलो अरुले लिनु हुन्छ लिनु है अब बल तो ला बस बस आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन नगर्नु मन नगर्नु मन माया लागेको होइन नभन रमाइलो बिहेको बेलामा यो रमाइलो बिहेको
आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दै छौ किन नगर्दो मना नगर्दो मना माया लाएको होइन नभना Saida,